अहिलेको कानुन चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्यो मलाई. धेरै पुरुषहरू फसिसकेका छन् यो कानुनले गर्दाखेरि. त्यहीबाट जन्मेका केटाहरू हुन् नि त, छोरा पनि त पुरुष पनि त मैलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ. जहिले पनि यसरी फस्दै होइन, अरू फस्दा त मलाई खासै हुँथेन, तर अहिले जुन यो सन्दीप लामी छाने फस्नुभयो उहाँप्रति चाहिँ एकदम मलाई एकदम दुःख छु के. अदालतले गरेको फैसलामा त म एउटा उनी छुइनँ. सुरुमा चाहिँ यो केमा चलेको, सुरुमा चल्दाखेरि केटी नाबालिग भयो भनेर चलेको थियो, हो कि होइन. लास्टमा लोभमा आयो होइन, केटीलाई लोभ उयो देखाएर भन्ने आएको छैन त भाइ. त्यो आज राम्रो आयो भने चाहिँ बजाउनलाई आशा गरेर आएका थियौँ, निराशा भयो. दुखी कति हुनुहुन्छ? दुखी छ, एकदम दुखी. हजुर, एकदम दुखी. जस्तो कि तपाईँहरूले जुन एउटा तयारीपूर्वक तरिकाले आउनु भएको छ, सन्दीप लामी छानेले न्याय पाउला या त फेरि फैसला आउला, पक्षमा होस् विपक्षमा होस् त्यो त न्यायालयको काम हो. यस पक्षमा आयो भने चाहिँ बाजा गाजा सहित उहाँलाई स्वागत गर्नको लागि तयार हुनुहुन्थ्यो. न्यायालयको पनि मुटु छ, मन छ, होइन. उहाँहरूको पनि एकदम लागेको छ, पक्कै पनि फसेला भोलि नै हुन्छ. जस्तो कि अब तपाईँ एकदम महिला पनि हुनुहुन्छ र महिलासँग जोडिएको केस हुनाले अलिकति संवेदनशील पनि मानिन्छ, यहाँले कस्तो धारणा राख्नुहुन्छ एज अ महिला कुरा गर्नुपर्दा? अब यो महिलासँग सम्बन्धित ऊ भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अहिलेको कानुन चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्यो मलाई. धेरै पुरुषहरू फसिसकेका छन् यो कानुनले गर्दाखेरि, त्यही भन्नु चाहन्छु होइन. किनभने हाम्रो हामी मात्रै महिला होइन नि त, यो महिलैबाट जन्मेका केटाहरू हुन् नि त, छोरा पनि त पुरुष पनि त मैलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ. जहिले पनि यसरी फस्दै होइन, अरू फस्दा त मलाई खासै हुँथेन, तर अहिले जुन यो सन्दीप लामी छाने फस्नुभयो उहाँप्रति चाहिँ एकदम मलाई एकदम दुःख छु के. यो संविधानै संशोधन गर्नुपर्ने अवस्था आएको हो र? हो, त्यो चाहिँ 100% हो. यस्तै हो भने सबै पुरुषहरू जेल, महिला मात्रै नेपालमा हुन्छन्, पुरुषहरू जेलभित्र हुन्छन्, महिलाहरू चाहिँ बाहिर हुन्छन्. यो कुरा हो, म महिलै भएर कुरा गरिरहेछु. यो कानुन मलाई पनि मन परेको छैन, किनभने मिलेर जे होस् मिलेर लभमा पर्नु, मिलेर ऊ गर्नु, अनि लास्टमा आएर छोरा मान्छेलाई फसाइदिनु, यो त भएन नि. मेरै छोरी भएको भए पनि म मान्दिनँ त्यो कानुन. आज उच्च अदालतले हेर्दा हेर्दैमा यो मुद्दालाई राखेको छ र फेरि भोलि बहस निरन्तरता भोलि पनि यही हुन्छ भन्ने मलाई लागिरहेछ. किनभने विश्वास राख्नु पर्यो मलाई, अहिले न्यायालयप्रति एउटा विश्वास लागेको छैन. जब यो सन्दीपको मैले अहिलेसम्म न्यायालयमा यसरी हेरेको पनि थिइनँ, यो म न्यायालयप्रति के हुन्छ कसो हुन्छ न्यायालय यो भनेर पनि थाहा थिएन मलाई. जब यो केसले मैले न्यायालयलाई हेरेँ, तर मलाई न्यायालयप्रति विश्वासै भएन भाइ. जहिले पनि घरि के भनेको छ, घरि के भनेको छ, घरि त्यो केटीको तिन तिनवटा जन्म दर्ता ल्याउँदाखेरि खोइ न्याय पाएको त्यो पनि हेर्नुहोस्, तिन तिनवटा वडा अध्यक्षले कसरी त्यो तिन तिनवटा जन्म दर्ता दिनु सक्यो, जबकि मेरो छोरीको एउटा नाममा एउटा स्पेलिङ रङ हुँदाखेरि मलाई त्यहाँबाट त्यो उसले हुँदैन एकचोटिको लागि उयो गर्नुभन्दा पनि यहीमा राख्नुहोस् तपाईँले भनेर मलाई सबै चेन्ज गर्नु प्रतिलिपि बनाइदिएन त्यसको लागि. अनि जहिले पनि यस्तै, अनि यो के हो वडा अध्यक्ष कुन वडाबाट निकालेको, त्यहाँ गएर हामीले पनि उयो गर्नु पर्यो. जिल्ला अदालतले यहाँले भने जस्तै जिल्ला अदालतले उहाँलाई नाबालिग मानेको छैन, अनि के भएर ऊ फस्यो त. तर अहिलेलाई चाहिँ यो लोप प्रलोभनको मुद्दा चलाइएको छ र त्यो अनुसार चाहिँ उच्च अदालतमा उहाँले एउटा पुनरावलोकनको लागि दिनुभएको छ. सन्दीपलाई त हुन त जिल्ला अदालतले सुनाइसकेको छ. अहिलेलाई उच्च अदालतले यति कसरत गरिरहँदाखेरि यसलाई चाहिँ केही हदसम्म पोजिटिभली लिन सकिँदैन? अब मलाई त यो फैसला नै मन परेको छैन, होइन. के अरे त्यो जिल्ला अदालतले गरेको फैसलामा त म एउटा उनी छुइनँ. सुरुमा चाहिँ यो केमा चलेको, सुरुमा चल्दाखेरि केटी नाबालिग भयो भनेर चलेको थियो, हो कि होइन. लास्टमा लोभमा आयो होइन, केटीलाई लोभ उयो देखाएर भन्ने आएको छैन त भाइ, त्यो भएर. तर मलाई लाग्छ यो सबै खै अब के भन्नु होइन. अब मैले बुझ्दाखेरि यहाँ भाइ बहिनीहरूसँग दिदी तपाईँलाई केही थाहा छैन यो भित्री कुराहरू यसरी फसाएको छ यहाँनिर भन्छ होइन. तर मैले सरासरी हेर्दा पनि सन्दीप त इनोसेन्ट देखेँ क्या मैले. सन्दीप केटीले फसाइरहेछ नि कसले, तर अरू संस्थाहरू पनि मिलेर फसाइरहेछ नि क्या. गौशाला 26 देखेको छुइनँ, जस्तै पल शाहको पनि देखेँ त्यो ऊ गायक, अहिलेसम्म गायिका अहिलेसम्म हेर्नु जो जो केटाहरू फसिरहेछ तिनीहरूको केटीहरू त देखाइरहेछ नि त यो भनेर. खोइ पल्साको गौशाला 26 दिएको हो कि होइन, गौशाला 26 भनेको के हो त्यो पनि थाहा छैन. केटी हो गोपनीयताको रक्षा गर्नु पर्यो कि, तर कसरी चाहिँ यो रक्षा गर्दा गर्दै उसले कसरी. सबैलाई एकमुष्ट नमस्कार. हजुर कहाँबाट आउनुभयो? भेटघुसामा आउनु भएको छ.
नगरपालिका एघार नेपाल तर्फबाट आएको हाम्रो सपनाको नेपाल नौमती पञ्ची बाजा समूह। यो तपाईँहरू आज सन्दीप लामिछानेको फैसला सुन्ने आउनुभयो पञ्चबाजा समूह पञ्चबाजा लिएर आउनुभएको कि? हजुर पञ्चबाजै लिएर आएछ बाजा नै छ हातमा बजाउनुहुन्छ ए अहिले पछि पछि भनेको स्वागत फैसला राम्रो आयो भने चाहिँ बजाउनलाई आशा गरेर आएका थियौ बजाउन सक्नु भएन निराशा भयो दुखी कति हुनुहुन्छ दुखी छ एकदम दुखी हजुर एकदम दुखी छ जस्तो कि तपाईहरुले जुन एउटा तयारी पूर्वक तरिकाले आउनु भएको छ सन्दीप लामिछानेले न्याय पाउला या त फेरि फैसला आउला पक्षमा होस् विपक्षमा होस् त्यो त न्यायालयको काम हो यस पक्षमा आयो भने चाहिँ बाजा गाजा सहित उहाँलाई स्वागत गर्नको लागि तयार हुनुहुन्थ्यो निराशा देखियो एकदम निराशा देखियो फेरि यो फैसला भोलि हुन्छ हेर्दा हेर्दैमा राखिएको छ र भोलि पुनः एघार बजेबाट यो फैसला निरन्तरता दिने र सम्भवतः भोलि नै फैसला सुनाइने भनिएको छ कतिको आशावादी हुनुहुन्छ भोलिको लागि एकदम आशा लागेको छ धेरै आशा लागेको छ भोलिबाट चाहिँ कट्दैन भन्ने चाहिँ धेरै पूर्ण विश्वास छ हामी एकदम न्यायालयलाई एकदम सम्मान गर्ने हामी सम्मान गर्छौँ न्यायालयको पनि मुटु छ मन छ होइन उहाँहरूको पनि एकदम लागेको छ पक्कै पनि फसेला भोलि नै हुन्छ दिदी हामीले देखिरहेको छौँ यहाँहरू पाँचजना हुनुहुन्छ छजना है छजना महिला मात्र हुनुहुन्छ छजना महिला हुनुहुन्छ र महिलाकै यो इस्यु हो महिलाकै भनौँ मुद्दा हो यसमा तपाईँहरूले सन्दीप लामिछानेको पक्षमा भन्नुभयो यहाँहरू हुनुहुन्छ समर्थन गर्दाखेरि समाजले के भन्लान् या त फेरि चाहिँ तमाम महिलाहरूले के सोच्लान् भनेर यस्तो ख्यालहरू आउँदैन नि दिमागमा त्यो महिला नै हो हामी उहाँ पनि महिला नै हो जे होस् सत्य तथ्य होस् कि सत्य यसरी बिरालोले मुसा खेला जस्तो नहोस् कि जे होस् सत्य तथ्य होस् होइन महिलाले पनि साँचो बोल्नु पऱ्यो होइन उहाँ कसरी बलात्कृत हुनुभयो होइन त्यो सत्य तथ्य हुनु पऱ्यो नि त अस्ति नै पुष्टि त भइसक्यो त त्यो त सबै कुरा भइसक्दा पनि फेरि अहिले उल्झियो यो बेला बेलामा नउल्झियोस् कहिले जन्मदर्ता फेरिएको छ कहिले के फेरिएको छ हामी नारीको सम्मान गर्छौँ हामी नारी नै हो हामीले नारीकै आमा पनि हौँ जन्म दिने आमा पनि हौँ तर उहाँले पनि एकदम सत्य तथ्य तरिकाले बोल्नु पर्यो उहाँलाई पनि हामीले सम्मान नै गरेका छौँ उहाँलाई पनि हामीले गाली गलच केही पनि गरेका छैनौँ यता दिदीले पनि केही राय राखिदिनुहोस् न उहाँले मात्र बोल्नुभयो तपाईँले पनि को बोल्नुहुन्छ कृपया के भन्नुहुन्छ तपाईँहरूले त यसो समाजमा त महिलाहरूले अब यस्तो मुद्दाहरूमा सन्दीपको पक्ष दिँदाखेरि त फेरि कतिले कुरा काट्छन् या त फेरि चाहिँ ओहो महिला भएर पनि महिलाको विरुद्ध गयो भन्छन् एउटा पक्षले न्याय पाउनु पऱ्यो जुनले गल्ती गरेको छ त्यसले चाहिँ न्याय नपाओस् बरु होइन गल्ती नगरेकोले चाहिँ न्याय पाओस् भन्नु चाहन्छ त्यही मेरो भने चाहे सन्दीप होस् चाहे गौशाला 26 होस् न्याय चाहिँ हुनु पऱ्यो न्याय हुनु पऱ्यो गल्ती नहुनेको न्याय हुनु पऱ्यो गल्ती हुनेलाई त सजाय नै हुनु पऱ्यो नि जसको गल्ती भए पनि स्वीकार्नुहुन्छ सन्दीप लामिछाने नै यदि फेरि पनि किनकि जिल्ला अदालतले त उहाँलाई दोषी ठहर गरिसकेको छ यदि उच्च अदालतले पनि दोषी ठहर गर्ने हो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ स्वीकार गर्नुहुन्छ न्यायालयको यो फैसला स्वीकार्नु पऱ्यो नि जसको गल्ती छ उसले न्याय तपाईँहरूलाई के लाग्छ जस्तो कि मैले फेरि पनि त्यही प्रसङ्ग जोडेँ सन्दीप लामिछाने यो मुद्दामा कतिको दोषी या होइन के लाग्छ तपाईँहरूलाई मलाई त केही थाहा छैन यसमा त म केही जान्दिनँ जो समर्थन गर्न आउनु भएन तपाईँलाई के थाहा छ दिदीलाई पनि थाहा छैन सबै कुरो त अब न्यायालयलाई नै थाहा हुन्छ हामीलाई भन्दा पनि हामीले सबै न्यायालयलाई नै अब जिम्मा लगाइसकेको कुरा हामीलाई थाहा छ भनेर हामीलाई पनि थाहा छ हजुर हाम्रो पुरुष साथी पनि हुनुहुन्छ तपाईँहरू सँगसँगै होइन के भन्नुहुन्छ तपाईँले के सानुप्रिया तपाईँको परिचयबाट जाउँ मेरो नाम चाहिँ कुमार सानुप्रिया हजुर म चाहिँ पञ्चीबाजा यो हाम्रो सपना नेपाल लेडिज हामी समूह बनाएर हिँडेछौँ अलिक जोडले बोलिदिनुहोस् आज अब यस्तो चाहिँ फैसला होला कि भनेर आइयो होइन अब एउटा देशको गहना हो जाउँ हामी पनि भनेर आएको यतिको महिलालाई बोकेर हिँड्नु भएको छ होइन समूहमा तपाईँ एकल पुरुष हुनुहुन्छ होइन अहिले त फेरि यो पुरुषहरूलाई पनि गाह्रो भयो भन्छन् क्या तपाईँलाई चाहिँ के लाग्छ यो समाज चाहिँ के हो कतातिर जाँदैछ भन्ने कुरा हो अब विश्वास हो होइन अब आफ्नै दिदी बहिनी हो मेरो सबै माडेर लिएर हिँड्छु मैले चाहिँ अब पुरुष पनि हुनुहुन्छ अब एक दुईजना लेडिजमा एक दुईजना पुरुष पनि चाहिन्छ भनेर चाहिँ हामी अब के छ तपाईँको आशा भोलिको लागि किनकि आज त हेर्दा हेर्दैमा टुङ्गिएको छ भोलि फेरि निरन्तरता दिने कुरा छ मलाई चाहिँ के लाग्छ भने बिचमा बदल भए अनुसार होइन बिचमा बदल भए अनुसार चाहिँ
सन्दीप सरले नै बाजी मार्नुहुन्छ कि आशामा चाहिँ होइन एउटा बिचमा बदल भयो नि त त्यसको आधारले चाहिँ भन्न सक्छु म त्यति मात्रै भन्न सक्छु. दिदी तपाईँले के भन्नुहुन्छ? यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई. पत्रकारले बढी छेक्नु भाइ गेटसम्म पाउँछ.
लागि छानेर न्याय देख्नु नारा लागिरहेको छ देख्न सक्नुहुन्छ अँध्यारै पारा के गर्नु छ लम्ब्यारै के गर्नु छ एक दिन त गर्नै पर्छ नेपालमा अधिकांश निर्णयहरू राति नै हुन्छन् तपाईँलाई कस्तो लाग्छ यो राति गर्ने निर्णय गर्नु अब पाँच बजीसम्मको समय सक्नुपर्ने हो नि त होइन अदालतको यो कार्यालय समयभित्रमा सक्नुपर्ने हो मात्रै हो अचम्म चाहिँ मलाई के लागेको नि अधिवक्ताहरू ओहिरो थुपार्दैमा अब बिङ्न भए पाँच घन्टाको कहानी धेरै लम्ब्याएर लेखेको भए पाँच पेज लेखे होला होइन अनि के उल्टा पाल्टी पार्न छ क्या यति धेरै चाहिँ धेरै मान्छे थुपारेर सर हजुर भन्नु त ल वकिल धेरै थुपार्दाखेरि असत्य सत्यमा बदलिन्छ सत्य असत्यमा बदलिन्छ के गरेको त नि यो नाटक दुनियाँलाई झुलाएर खर्च गरेर गौशाला 26 को तर्फबाट चाहिँ बहस जारी छ उहाँहरूको वकिलले चाहिँ बहस गरिराख्नु भएको छ कति हुनुहुन्छ भन्नु चारजनाले बाँकी थियो गर्नलाई दुईजना सरकारी वकिलले गर्नुभयो चारजना उहाँको निजी वकिल रहेछ हजुर उहाँहरूले गरिराख्नु भएको छ केही समय चाहिँ अझ पनि चाहियो भनेर थप समय मागेर उहाँहरूले बहस लाउनु भन्नुभयो समय अझ चाहियो भन्नुभयो कि वकिलहरू अझै चाहियो अझ केही एक दुईजना वकिलहरू ए समय र वकिल दुइटै थपेर हामीभन्दा जान्ने चाहियो अरू भन्नुभयो नत्र कसरी तिनै वकिलले अरू वकिल माग गर्छ त जे भन्नु थियो तिनैले भने हुन्थेन त्यही भनेको त मैले वकिलको सङ्ख्या धेरै देखायो भने सत्यलाई असत्य असत्यलाई सत्यमा बदलिन्छ र यो कुरा नेपालका न्यायाधीशहरूले पाठ सिकाउनुपर्छ है धनाढ्यहरूका मात्रै होइन नि त न्यायाधीश गरिबका पनि हुन् होइन धेरै वकिल देखाएकै खण्डमा मुद्दा जितिन्छ भने त धनीले त गरिबलाई त कहिल्यै ढाड उठाउनै दिन्न नि त होइन र त्यहाँ गरिबको कहिले कहिले त वकिल बिना पनि मुद्दा लड्नु पर्ने अवस्था हुन्छ नि वकिल साहबहरू सबैले त्यही भन्नुभएको छ भोलि यहीँबाट बस सुरु हुन्छ भोलि कति बजीबाट हुने कुरा भोलि 10 बजीदेखि फेरि कन्टिन्यू हुन्छ 10 बजीबाट भनेर चाहिँ आज सकिएको अब हजुर ओ गौशाला 26 हो क्या हो यो मान्छे खै क्या 26 गौशाला 26 म आधिकारिक मान्छे होइन मलाई जानकारी आएअनुसार चाहिँ भित्रबाट आधिकारिक मान्छेले के भन्नु भन्दाखेरि चाहिँ बस लम्ब्या छ अझ 1.5 घन्टा जति लम्बिन्छ बस चल्छ त्यसपछि बल्ल सम्भवतः फैसला चाहिँ आजै आउँछ तर त्यसको टुङ्गो चाहिँ अहिले लागिसकेको छैन बस नै जारी छ अहिले अहिलेसम्म कस्तो पाउनु भएको कस्तो छ भित्रको अवस्था यस्तो हामीले बुझेअनुसार चाहिँ माथि गयौँ इजलासमा केही ऊहरू चाहिँ भइरहेछ अधिवक्ता हो नै मैले इन्फर्मेसन मात्र लिएर आएको म इन्फर्मेसन मात्र लिएर आएको म पनि तपाईँहरू जस्तो रिपोर्ट अहिले पछि आएर सोध्ने त भयो भने फेरि सबैले बुझ्नुभएकै छ देशको आवश्यकता देश देशको लागि खटिएको युवा जो अहिले अन्यायमा परेको छ उसले न्याय पाउँछ भने आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ठुलो अपेक्षा र आशा लिनुभएको छ हामी विश्वस्त र ढुक्क छौँ नेपालमा सरकार छ जनता र देशप्रति जवाबदेही सरकार छ यो सरकारले न्याय गर्नेछ यो अदालत मरेको छैन यो उच्च अदालत मरेको छैन नेपालमा न्याय मरेको छैन भन्ने हामीले खुसी बाँडेर खुसीको साथ हामी आफ्नो आफ्नो घर जानेछौँ सन्दीप लानेसाले न्याय पाउनुहुनेछ भन्ने विश्वस्तता देखिएको छ माथिबाट आशा पलाएको छ त्यो देख्दै म भित्रबाट बाहिर आएको अहिले अवस्था हो सन्दीप लामिछानेको पक्षमा शुभ सङ्केत नै देख्नुहुन्छ अत्यन्त शुभ सङ्केत देखेको छु मैले हजुर ए भित्रको अवस्थाहरू के छ हजुरले के अरू जस्तो पूर्ण रूपमा मैले प्रश्न केही अब भन्न कतिपय कुराहरू बुझेर पनि भन्न मिल्दैन तर के लाग्छ भने न्याय मरेको छैन न्याय मरेको छैन सन्दीपको पक्षमा फैसला आउँछ भन्ने मेरो बुझाइरहेको छ फैसला चाहिँ आजै आउने कुरा छ जहाँसम्म आज आउने भन्ने बुझेको छ ए हजुर हस् थ्याङ्क यू सो मच हजुर हस्